69 कै गरिदिउँ है त 69 को हेर्नुस् in final examination of statistics subject, the marks obtained by student was observed to be normally distributed with mean 73, standard deviation 8. है अनि यसबाट फर्स्टमा छ व्हाट इज द प्रोबेबिलिटी अफ अ स्टुडेन्ट गेटिङ मार्क मोर देन 60। यो भनेको हाम्रो हामीले जुन क्लासिफाई गरेको छ क्वेसन त्यसको फर्स्ट प्याटर्न हो यो। बी नम्बर वाट पर्सेन्टेज अफ स्टुडेन्ट स्कोर मार्क बिट्विन 60 to 90, यो चाहिँ हामीले क्लासिफाई गरेको क्वेसनको पनि फर्स्ट प्याटर्न नै हो। र त्यसपछि सी छ ओन्ली 5% अफ द स्टुडेन्ट एपियरिङ इन द एक्जाम स्कोर्स हाइएस्ट फ्रम विच मार्क, हाइएस्ट फ्रम कुन चाहिँ मार्कबाट टप 5% चाहिँ एपियर हुन्छ भन्न खोजिएको हो। यो म फेरि डिटेलमा अहिले एक्सप्लेन गर्छु। त्योभन्दा अगाडि फर्स्ट र सेकेन्ड ए र बीको क्वेसन सल्भ गरौँ। त हेर्नुहोस् त ल यहाँ मिसलेनियस प्याटर्न हेर्नुहोस् त नर्मल डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसनको क्वेसन, क्वेसन प्याटर्न थर्ड, क्वेसन नम्बर 16 2069 मा सोधिएको हाम्रो 16 2069 मा सोधिएको क्वेसन हो यो। यसमा चाहिँ भेरिएबल के छ मार्क्स। त सल्युसन सल्युसनमा सपोज गर्नुस् त भेरिएबल लेट यक्स भनेको मार्क्स obtained by the students, marks obtained by students। ल अब एभरेज मार्क्स दिएको छ, एभरेज मार्क्स हामीसँग एभाइलेबल छ। कति छ एभरेज मार्क? नर्मल विथ मिन 73, म्यू दिएको छ 73 मार्क्स एन्ड स्ट्यान्डर्ड डिभिसन पनि हामीसँग छ 8, स्ट्यान्डर्ड डिभिसन पनि दिएको छ। नम्बर ए 10 जेडमा जेड त्यसो भए कति भयो त एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन, यो पनि हो। अब ए नम्बरको क्वेसनमा छ वाट इज द प्रोबेबिलिटी अफ अ स्टुडेन्ट गेटिङ मार्क्स मोर देन 60, वाट इज द प्रोबेबिलिटी अफ अ स्टुडेन्ट गेटिङ मोर देन 60 भनेपछि वाट इज द प्रोबेबिलिटी अफ गेटिङ के चाहिँ मार्क्स, गेटिङ मार्क्स भनेको एक्स, मार्क्स मोर देन 60 भनेपछि मार्क्स एक्स भनेको भेरिएबल हो। यसलाई के भन्छौँ मार्क्स इज मोर देन 60। यो हामीलाई क्यालकुलेसन गर्नु छ, मोर देन 60 यो फाइन्ड गर्नु छ। त यो फाइन्ड गर्ने तरिका त हामीलाई थाहा छ। हेर्नुहोस् एक्सलाई जेडमा कन्भर्ट गरिदिउँ, जेड ग्रेटर देन, अनि यो 60 को भ्यालु यहाँ राखौँ, यहाँ एक्सको ठाउँमा राख्ने गर्छौँ। यहाँ राख्नुहोस् त 60 माइनस 73 अपन 8, 60 माइनस 73 अपन 8 भन्नुहोस् त। एक्सको ठाउँमा 60 राखिरहेछौँ, 60 माइनस 73 अपन 8 कति भयो? माइनस 1.6325। अब त तीनवटा डिजिट लिँदा टेबल भ्यालु पाउँदैन, तपाईँ 63 गरिदिउँ है। ल यहाँसम्म भयो। अब यो अनुसारले अब हामी जेडको फिगर ड्र गर्छौँ। यो अनुसारले जेडको फिगर ड्र गरौँ, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन कर्भ ड्र गरौँ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी। अब भन्नुहोस् त जेडको फिगरमा सेन्ट्रल भ्यालु के हुन्छ? सेन्ट्रल भ्यालु 73 कि 0? 73 कि 0 हुन्छ। अब माइनस 1.63 लेफ्टमा राख्छौँ कि राइटमा? जेडको भ्यालु माइनस 1.63 है। यो रिभाइज भइरहेछ फर्स्ट प्याटर्न। माइनस 1.63 कता नेगेटिभ हो, लेफ्टमा माइनस 1.63 यहाँ भयो। अब त्योभन्दा ग्रेटर भनेको छ, माइनस 1.63 भन्दा ग्रेटर जेड छ। जेड भनेपछि माइनस 1.63 भन्दा मोरको लागि राइट साइडेड गर्ने कि लेफ्ट साइडेड गर्ने? मोर, राइट।
हो राइटतिर स्याडेड गर्ने तपाईँको अब यहाँनिर के गर्नुहुन्छ राइटपट्टि यसरी स्याडेड गर्नुहुन्छ यो राइटपट्टिको स्याडेड स्याडेड गर्नुभयो अब हेर्नुहोस् यो दुईटै टर्मिनलमध्ये कुनै पनि टर्मिनलमा जिरो देखिरहेको छैन टर्मिनल जिरो नभएपछि टेबल भ्यालु युज गर्न मिल्दैन दुईटै टर्मिनलमध्ये कुनै पनि टर्मिनलमा जिरो छैन हेर्नुहोस् त यसरी ब्रेकडाउन गर्नुको जिरो होस् जिरो आउनलाई यसलाई के गर्ने गरेका थियौँ हामीले यहाँदेखि यहाँसम्म एउटा पार्ट यहाँदेखि यहाँसम्म एउटा पार्ट दुईवटा पार्टमा ब्रेकडाउन गर्छौँ होइन बिचमा त जिरो छ ल त यसलाई ब्रेकडाउन गर्दा कति भयो त इक्वल्स टु अब इक्वल्स टु प्रोबाबिलिटी यो फिगरलाई यसरी बन्द गरिदिउँ ल यहाँ लेख्छु अब प्रोबाबिलिटी -1.63देखि जेडको भ्यालु जिरोसम्म एउटा पार्ट प्लस प्रोबाबिलिटी जिरोदेखि जेडको भ्यालु इन्फिनिटीसम्म अर्को पार्ट अब यसमा हेर्नुहोस् त दुईवटा टर्मिनलमध्ये एउटा टर्मिनल जिरो आइसकेको छ अब सजिलै टेबल भ्यालु हेर्न सक्नुहुन्छ माइनस इग्नोर गरेर टेबल भ्यालु हेर्न सक्नुहुन्छ 1.63 छ है सो अब हामीले टेबल भ्यालु हेर्न सक्छौँ 1.63 छ भने टेबल भ्यालु हेर्न सक्छौँ हेर्नुहोस् त 1.63मा कति छ यो तपाईँलाई थाहा छ टेबल भ्यालु हेर्नुहोस् त 0.44845 है ल कतिमा हेर्छौँ हामीले 1.63 हेर्नुहोस् त 1.6 र 3मा हेरौँ त ल यहाँनिर तपाईँले 1.6 यता यता 1.6 र 3 कहाँ जाने 3 राइटमा अझै 0.03को नजिक जाने यता तल आउने 1.6 र यताबाट 1.6 र यता 3 कुन कुन कोइन्साइड भयो यो ल कति छ यो 0.4485 हो 0.4485 भयो ल यो कति हुने भयो 0.4485 प्लस यो त हाफ छ त्यही भएर 0.5 हाफ भएपछि 0.5 है त ल अब यसको सम गर्नुपर्दा 0.9485 भयो हेर्नुहोस् 0.9485 अब यसपछि हेर्नुहोस् 0.9485मा अब क्वेसन चाहिँ के सोधेको छ हाम्रो क्वेसन के हो त वाट इज द प्रोबाबिलिटी द्याट ए स्टुडेन्ट गेटिङ मार्क्स मोर देन 60% अब लेख्छौँ हेन्स पाइसक्यो हामीले थाहा पाइसक्यौँ के त द प्रोबाबिलिटी of a student getting marks more than 60 is कति छ प्रोबाबिलिटी 0.9485 ल भयो यो भयो हेर्नुहोस् यस यो ठ्याक्कै आधी हेर्नुहोस् त यसमा त केही सोच्नै पर्दैन नसोच्नु यसमा सोच्नुपर्ने कुरै छैन जिरोभन्दा यता आधी 0.5 जिरोभन्दा लेफ्ट पनि टोटल 0.5 हुन्छ त यो यसको त प्रोबाबिलिटी टेबलबाट हेऱ्यौँ यो त एक्ज्याक्ट टेबलबाट हेर्नै परेन जिरोदेखि इन्फिनिटीसम्म छ नि ठ्याक्कै आधी भएकोले डाइरेक्ट 0.5 लेखिदिनु होला बुझ्नुभयो हो यो सधैँ यस्तै फिक्स हजुर भन्नुहोस् त प्रोबाबिलिटीमा लेखिदिनुहोस् न झुकेर पर्सेन्टेजमा लेख्नुभयो भने रङ हुँदैन पर्सेन्टमा तोकेको छ भने त पर्सेन्टसम्म जानै पर्यो तोकेको छैन भने तपाईँको इच्छा पर्सेन्टमा पनि लेख्न सक्नुहुन्छ प्रोपोर्सनमा पनि लेख्न सक्नुहुन्छ फ्रेक्सनमा पनि लेख्न सक्नुहुन्छ हजुर बी चाहिँ पर्सेन्टमा सोधेको छ त तपाईँको अब प्रोबाबिलिटी चाहिँ पर्सेन्टमा पनि लेख्ने गरिन्छ फ्रेक्सनमा पनि लेख्ने गरिन्छ डेसिमलमा पनि लेख्ने गरिन्छ त्यो चाहिँ तपाईँको इच्छामा छ कुन फर्ममा लेख्नुहुन्छ रङ हुँदैन जसरी पनि लेख्न सक्नुहुन्छ अब जुन फर्म तोकिसकेपछि त त्यही फर्ममा जानु पर्यो तोकेको छैन भने तपाईँले प्रोबाबिलिटी भनेपछि पर्सेन्टमा पनि हुन्छ फ्रेक्सनमा पनि हुन्छ डेसिमल पनि लेख्न सक्नुहुन्छ ल यो भयो ए को सबैजनाले बुझ्नुभयो अब बीको हेर्नुहोस् त बीको
ए भयो। यति त जुनसुकै हामीले क्वेसन प्याटर्नको सल्युसन गर्दा पनि यो पार्ट त तपाईँलाई कमन छ। यो पार्ट त कमन नै हुन्छ है, तपाईँले त्यति राखिराखौँ। अब नम्बर बी, क्वेसन नम्बर बीमा के छ, वाट पर्सेन्ट अफ स्टुडेन्ट, हामीलाई थाहा छ प्रोबाबिलिटी सोधे पनि, पर्सेन्ट सोधे पनि र नम्बर सोधे पनि, हाउ मेनीको आन्सर सोधे पनि सबभन्दा पहिला त प्रोबाबिलिटी क्यालकुलेसन गर्छौँ है त। पर्सेन्टेज सोधे पनि प्रोबाबिलिटी नै, त प्रोबाबिलिटी स्टुडेन्ट स्कोर मार्क, स्टुडेन्ट स्कोर मार्क्स बिट्विन 60 to 90, मार्क्स बिट्विन, यक्स भनेको मार्क्स बिट्विन 60 to 90, यो वर्डमा लेखेँ, यसलाई सिम्बलमा पनि यसरी लेख्न सक्नुहुन्छ, 60 to यक्सको भ्यालु 90सम्म यसरी लेख्न सक्नुहुन्छ। अब यसलाई जेडमा कन्भर्ट गर्नुहोस्, हो 60 को यहाँ 60 राख्नुहोस् त, यक्सको ठाउँमा 60 राख्नुहोस् र भ्यालु भन्नुहोस् त, यक्सको ठाउँमा 60 राखेर भ्यालु राख्नुहोस् त, 60 राखेर भ्यालु सब्स्टिट्युट गर्नुहोस् त, कति हुन्छ, -1.625 भनेको 63, अनि यक्सको ठाउँमा जेड। अब यहाँ 90 राख्नुहोस् त, अब 90 आइसक्यो, 90 सब्स्टिट्युट गर्नुहोस् त, कति हुन्छ, 90 सब्स्टिट्युट गर्नुहोस्, 2.12513 लेखिदिउँ, दुईवटा डिजिटसम्म मात्र टेबल भ्यालु हेर्न मिल्छ, सो त्यही भएर 13 लेखौँ है त। अब यसको फिगर ड्र गर्ने गरेका छौँ, फिगर ड्र गरौँ, फिगर जेडको फिगर ड्र गरौँ, ल फिगर ड्र गरौँ त। यहाँनिर -इन्फिनिटीदेखि जेडको फिगर छ, जेडको कर्भ छ, बिचमा हाम्रो जेडको कर्भ भएकोले 0, -1.63 लेफ्टमा लेख्ने गर्छौँ र यो चाहिँ राइटमा लेख्छौँ, 2.13 राइटमा लेख्छौँ। अब हेर्नुहोस्, त्यसपछि हामीले यहाँ स्याडेड पोर्सन, अब स्याडेड गर्छौँ, यहाँनिर यो स्याडेड पोर्सन भयो, अब स्याडेड पोर्सन भयो। अब यसमा हेर्नुहोस्, दुईवटा टर्मिनल मध्ये कुनैमा पनि 0 छैन, त यसरी मिलाउँ कि 0 होस्। अब यसलाई यसरी मिलाउँ, यहाँदेखि यहाँसम्म एउटा पार्ट र यहाँदेखि यहाँसम्म अर्को पार्ट, बिचमा त 0 हो कि नै। ल यसलाई लेखौँ त। अब पहिला त यसलाई इक्वल्स टु प्रोबाबिलिटी -1.63 देखि जेडको भ्यालु 0सम्म प्लस प्रोबाबिलिटी 0 देखि जेडको भ्यालु 2.13सम्म। अब यो दुईवटा टर्मिनल मध्ये एउटा टर्मिनल त 0 छ, सो 1.63 मा हामीले हेर्न सक्छौँ। अघि कति आएको थियो 1.63 मा भन्नुहोस् त, 85 आएको छ होइन, प्लस अब 2.13 मा पनि हेरिदिनुहोस्, 2.13 हो 0.44 थियो, हो ठिक भन्नुभयोस्, हो 0.4485 होइन त, हो यो ध्यान दिनुपर्छ। अब टोटल आउँछ होइन, 0.4835 एकचोटि हेरौँ हामीले, यो कतिमा हेर्ने हो, 2.13 मा हेर्नु, हेर्नुहोस् त 2.13 मा हेर्नुहोस् त, 2.1 कहाँ छ, फिगर मैले यहाँ सेयर गरेँ, तपाईँको 2.1 यहाँ छ, 2.1 यो भयो र 2.13 छ, 3 भनेपछि अब राइटमा तपाईँले 3 मुभ गर्नुहोस् त, 3 यहाँ छ, 3 को तल आयो, यहाँ 0.03 को तल यता र 2 को राइटपट्टि मुभ गर्नुहोस्, यो भयो भ्यालु, हेर्नुहोस् त दुइटैको यो कमन भ्यालु यो हो, यता 2.1 माथि 0.03, दुइटैलाई जोड्दा 2.13 कति भयो, 0.4834, 0.4834, 0.4834, ल 0.4834, ल कति भयो, 0.9319 भयो, हेर्नुहोस्। अब पर्सेन्टमा क्यालकुलेसन गर्नु छ, सो अब हेन्स यहाँ लेखिदिउँ,
के लेख्नुहुन्छ क्वेसनकै प्याटर्नमा हामीले आन्सर गरिदिउँ त क्वेसन जे सोधेको छ त्यही हिसाबले लेखिदिनु पर्ने हुन्छ। क्वेसनमा सोधिएको छ वाट पर्सेन्ट अफ द स्टुडेन्ट स्कोर मार्क बिट्विन 60 to 90 त लेख्नु पर्ने द पर्सेन्टेज अफ हेन्स द पर्सेन्टेज अफ स्टुडेन्ट्स percentage of students scored marks between 60 to 90 is 0.9 is अथवा इक्वल टू लेखिदिनु 0.9319 into 100 अर्थात् 93.19% यो भयो हाम्रो आन्सर। यो दुइटै फर्स्ट प्याटर्नको रिभाइज भयो हाम्रो। अब थर्ड क्वेसन छ, थर्ड नम्बरको हेर्नुहोस्, क्वेसन नम्बर थर्ड यो मेटिदिउँ है त, मेटौँ। मेटिदिउँ। थर्डको हेर्नुहोस्, नम्बर 3 थर्ड भनेको सी। सीमा के भनेको छ ओन्ली 5% अफ द स्टुडेन्ट एपियरिङ इन एक्जाम स्कोर हाइएस्ट फ्रम विच मार्क। appearing in the exam 5% of the student appear in total of the total appearing in the exam scored highest from which mark 5% हाइएस्ट भनेको छ भनेपछि यसले के भनेको छ सपोज गरौँ त्यसो भए लेट ए मार्क्स be the lowest marks from which ए भनेको त यो के भनेको छ 5% अफ द स्टुडेन्ट एपियर इन ओन्ली 5% अफ स्टुडेन्ट इन द एक्जामिनेसन स्कोर हाइएस्ट फ्रम विच मार्क भनेपछि यो जुन 5% कुन चाहिँ भ्यालुबाट 5% हाइएस्ट टपरको मार्क सुरु हुन्छ त्यो भन्न खोजेको। टपर जुन 5% म यसको फिगरै पहिला ड्र गर्छु। यो क्वेसनले के सोधेको छ कुन चाहिँ भ्यालुबाट यक्सको फिगर ड्र गर्दैछौँ हामी, बिचमा म्यू कति छ 73, कुन चाहिँ कति मार्क्स भन्दा सुरुवात हुन्छ 5% को हाइएस्ट मार्क, हाइएस्ट 5% सुरुवात हुन्छ, हाइएस्ट स्कोर फ्रम विच मार्क यानी फेरि हेर्नुहोस् त ओन्ली 5% अफ द स्टुडेन्ट एपियर इन द एक्जाम टोटली जति एपियर भएको छ त्यसको 5% मात्र के भनेको छ हाइएस्ट फ्रम विच मार्क्स यो 5% हाइएस्ट हुनु छ। त्यो कहाँबाट सुरु हुन्छ त त्यो भ्यालु भन्नुहोस् त एबाट सुरु हुन्छ, ए मार्क्सबाट सुरु हुन्छ हाइएस्ट 5%। त्यही लेखेको ए बी द मार्क्स लोएस्ट नलेखौँ त्यसो भए ए बी द लोएस्ट मार्क त लोएस्ट मार्क नै हुन्छ। ए बी द अब बुझ्नलाई यसरी ए बी द ए मार्क्स बी द मार्क्स फ्रम विच 5% हाइएस्ट 5% हाइएस्ट स्कोर्स बिगिन लेखिदिनुहोस् है त, हाइएस्ट स्कोर सुरुवात हुन्छ त्यहाँबाट। फ्रम विच मार्क्स भनेको छ त ए मार्क्स त ए भयो। अब यो फिगर पनि ड्र गरिसक्यौँ, अब त्यसपछि यसको यो हिसाबले फिगर अनुसारले प्रोबाबिलिटी लेखौँ। प्रोबाबिलिटी यो के भनेको छ यक्सको भ्यालु ए भन्दा राइट मोर कि लेस हेर्नुहोस् त ए भन्दा यक्स ए भन्दा राइटपट्टि छ त्यही भएर मोर 5%। अब यसलाई जेडमा कन्भर्ट गर्नुहोस्, यो टाइप सेकेन्डको प्रब्लम हो त जेड इज ग्रेटर देन। अब यो ए को भ्यालु कहाँ सब्स्टिट्युट गर्ने यहाँ एक्सको ठाउँमा ए को भ्यालु सब्स्टिट्युट गर्नु होला कति हुन्छ ए माइनस 73/8 यो भयो हाम्रो 5%।
अब यो कम्प्लेक्स देखिन्छ, यसलाई हामीले Z1 गरिदिन्छौँ। प्रोबाबिलिटी Z इज ग्रेटर देन Z1 यो 5% है त, वेयर Z1 इक्वल्स टु A माइनस 73/8 73/8। अब यो अनुसारले फेरि जेडको फिगर ड्र गरौँ। यसको अनुसारले फिगर ड्र गरौँ त कति हुन्छ यो प्रोबाबिलिटी जेड इज, यो फिगर पहिला यसको हिसाबले फिगर ड्र गरौँ। फिगर त सेम यस्तै हुन्छ। सो फिगर ड्र गरौँ। अब जेडको फिगर ड्र गरिरहेको छौँ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी र सेन्टरमा त 0 हुन्छ। अब के भनेको छ, हुबहु सेम फिगर ड्र गर्छौँ, यसमा त फरक पर्दैन। ए को ठाउँमा Z1 लेखिदिन्छौँ, यहाँ Z1 भयो। अब टेबल भ्यालु क्यालकुलेसनको लागि हामीले यतातिरको एरिया हेर्दैनौँ, यो त 5% हो। यतातिरको एरिया हेर्दैनौँ हो, यता 0.45 को हेर्ने हो, 45% को हेर्ने हो, किनभने यो टोटल यहाँदेखि यहाँसम्म त 50%। हामीलाई त 0देखि जुन जेडको भ्यालु क्यालकुलेसन गर्नु छ त्यसको एरिया मात्र खोज्नु छ। त यो 50% भयो, यो 5% हेर्नु छ नि, यहाँसम्मको मात्र चाहियो। त 0.45 मा कति हुन्छ टेबल भ्यालु? 1.64 हुन्छ। युजिङ, यहाँ लेख्न सक्नुहुन्छ, युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z1 को भ्यालु कति 1.64, प्लस कि माइनस फेरि त्यो पनि डिसाइड गर्नु होला, प्लस कि माइनस। राइटपट्टि छ त्यही भएर प्लस प्लस हुन्छ है। अनि नाउ अब चाहिँ के गर्नुहुन्छ त, यहाँ Z1 को भ्यालुमा सब्स्टिट्युट गर्नुहुन्छ। हेर्नुहोस् ए कति भयो त, और Z1 को भ्यालु 1.64 इक्वल्स टु A माइनस 73/8 मल्टिप्लाई गर्नुहोस् 1.64 इन्टु 8 इक्वल्स टु A माइनस 73 है त। ल अब कति हुन्छ त, यो A माइनस हो है, A माइनस छ, बुझ्नुभयो। A 1.64 इन्टु 8 प्लस 73 कति लेखौँ, यसको कति मार्क्स आयो? 86.12 मार्क्स भयो। अब आन्सर लेखिदिनुहोस्। रिक्वायर मार्क यो भयो हाम्रो आन्सर, रिक्वायर मार्क 86.12।